फेरि पनि एकदमै राम्रो गोल भर्न सक्छौँ हामीले यहाँ जर्सी नम्बर 7 का खेलाडी कपिल वस्तुका गोल हान सफल भएको छ नि यहाँ एकदमै उत्कृष्ट गोल हान सफल भएको छ नि यहाँ भन्नुपर्छ रोशन सेनबाट क्वेसन नम्बर 7 बल लग्ने क्रममा अग बाहिरिएको छ क्वेसन नम्बर 7 क्वेसन नम्बर 4लाई दिएको छ नम्बर 3 जर्सी नम्बर 7 छन् फेरि पनि बलमा साथी खोजिरहेको छन् जर्सी नम्बर 11 लाई